नेपाली काङ्ग्रेस बिपीले नेपाली काङ्ग्रेसले बिपीको आदर्श छोडेर प्रचण्ड पथमा हिँडेको आरोप लगाएको छ पार्टीको उम्मेद्वार छान्न राजधानीमा बसेको नेपाली काङ्ग्रेस बिपीको केन्द्रीय समिति बैठकले यस्तो निष्कर्ष निकालेको हो बैठकपछि काङ्ग्रेस बिपीका सभापति सुशीलमान शेरचनले काङ्ग्रेस प्रचण्ड पथमा हिँडेकोले आफ्नो दल वैकल्पिक राजनैतिक शक्तिको रूपमा स्थापित हुने दावी गरे नेपाली काङ्ग्रेसले ने हिन्दू पन्ध्र जुन बाटो बिपीको लाइन थियो गणेश मान्जीको लाइन थियो कृष्ण प्रसाद भट्टराईको लाइन थियो यी धेरै हजारौँ शहीद भएका थिए राष्ट्रियता राष्ट्र राष्ट्रियता प्रजातन्त्र समाजवादको लागि त्यो त सबै छोड्यो अहिले प्रचण्ड पदमा हिँड्यो नेपाली काङ्ग्रेस उक्त पार्टीले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा सबै स्थानमा उम्मेदवार खडा गर्ने पनि जनाएको छ